नमस्कार फेरि पनि तपाईहरुको अगाडि यो ड्रेसमा धेरै दिन देखि सके जाडोले मलाई यो ज्याकेट छोड्नै मन परेको छैन यो ड्रेस अब छोड्नै मन परेको छैन जुम्रा परेम परोस पहिला सन्यासी बाजेले जस्तो खाप्पै खाप लगाएर हिँड्ने सन्यासी बाजे भन्ने त अब हामीले मात्रै देख्न पायौँ हाम्रो नानी आउनेहरूले देख्न पाएन त्योभन्दा अगाडिको अनि आज भन्ने चाहिँ हाम्रो नयाँ सालको पहिलो सन्डेको दिन हामी यसरी आफ्नो मिलाएर फेरि पनि हामी यहाँ मोमो खानको लागि तयारी छौँ मोमो चाहिँ हाम्रोबाट चाहिँ गएको गएकै गर्छ है आज हाम्रो सम्पूर्ण हाम्रो दाजुभाइ नानीहरू बहिनीहरू बुहारीहरू छोरीहरू सबैजना मिलेर आज यो बेलुकाको समय हामी यो भजन लिन सकिरहेको छौँ धन्यवाद छ लु लु इटिङ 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 अनि यो टाइम चाहिँ अब यो टाइम चाहिँ अब म एकदमै हाम्रो हेप्पी भाइलाई एकदमै सम्झिनेर लगिरहेको छु अघि आउनु भएको थियो अनि एकछिन बसेर मोमो खाएर जाउँ भनेको होइन बुबु म त मोमो खाँदा खाँदाखेरि धेरै नै अब खाइसक्यो अन्त त्यसले गर्दाखेरि नखानु पऱ्यो भनेर चाहिँ हतार छ भनेर लागिहाल्यो अघि पनि सुँगुरको मासु खायो भन्यो अन्त त्यसले गर्दाखेरि बेसी अपच हुन्छ होला भनेर लै भनेर त अब ल अनुमति तपाईँहरूको थ्याङ्क यू बिपको मोमो बिपको दामी वाओ सुप इज द भेरी ब्युटिफुल एन्ड टेस्टी कसरी नआएको यो चाहिँ जाडो महिनामा खाउँ खाउँ जिन्दगी खानु नै हो भोलिको दिनमा के छ जिन्दगी र कसलाई थाहा छ होइन अरूभन्दा सुप दामी भएछ यो के छ यसमा चाहिँ नुर हो नुर भैया म त यो ल्याउन आउँदै थिएँ कि रामायण बनाउँदै रहेछ यसले आ गुड गलो किन हाँस्छ नि खुसी त हुनु रामायण यो चाहिँ खान्छु है म अलिकति क्या मिठो बनाउँछ नि यसले खानेकुराहरू होइन सबै एक्सपोर्टहरू एक्सपोर्टहरू यो मात्रै अलिक नयाँ एक्सपोर्ट होला अलिकति लगा त यसमा बेसी होइन दुई दिन घाँस मात्रै म बेसी खाँदिनँ अब अहिले पिरो नखानु भनेको छ डक्टरले लु ओके ओके अब चाहिँ ए यो जाडोमा चाहिँ के खानुपर्ने हो तातो तातो चिजहरू ल यो रामायण बनाउनेलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूको अगाडि मैले यस्तो भिडियोहरू किन हाल्छु भने चाहिँ नि तपाईँहरूलाई म अलिकति क्या अब एउटा फ्यामिलीमा यसरी सँगै बसेर खानु खानु मन लागोस् भनेर भनेकै हजुर अनि सबैजनासँग टाइम दिनुपर्छ समय दिनुपर्छ मान्छेहरू अहिलेको जमानामा यति साह्रो बिजी भइसक्यो ताकि आफ्नै बुढीसँग पनि टाइम दिनै पाउँदैन बुढासँग पनि टाइम दिनु पाउँदैन नानीहरूसँग पनि टाइम दिनु पाउँदैन तर निकाल्नुपर्छ टाइम चाहिँ हामी आफै नै जानेर कोसिस गर्नुपर्छ हाङ रहने नै संसारमा खालि सम्झना हो अनि इतिहास हो ल कसको
pokoknya cocok.